टियू क्रिकेट मैदानमा नेपाल क्रिकेट काउन्सिल बागमती प्रदेशका सचिव पारस खड्काका अनुसार अब टियूमा छिट्टै फ्लडलाइटको काम पनि सुरु हुनेछ। नोभेम्बरबाट एनपिएल लिगको गेमहरू पनि गरिनेछ। नोभेम्बरसम्म केही पनि क्रिकेटिङ इभेन्टहरू टियूमा नहुने भएपछि अहिले ग्राउन्डमा कामहरू धमाधम भइरहेका छन्। नेपालकै पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त गरेको यो पहिलो ग्राउन्ड हो। दुईवटा T20 इन्टरनेसनल विश्वकपमा खेलिसकेको देश नेपाल अब मैदान स्तरोन्नतिको कामलाई धमाधम अघि बढाइरहेको छ। रात्रिकालीन म्याच पनि सञ्चालन गर्नका लागि फ्लड लाइट, डिजिटल बोर्ड, भिआइपी प्याराफिट, प्याभेलियन र दर्शकका लागि छुट्टै पुरुष र महिला शौचालयको काम पनि अघि बढाइएको छ र यो पनि नोभेम्बरसम्म सबै सम्पन्न हुने जानकारी आएको छ। एसोसिएट राष्ट्रहरूमध्ये सबैभन्दा क्रिकेट फ्यान बढी भएको देश नेपाल नै हो र यो खेलको नेपालमा ठुलो भविष्य भइरहँदा पनि पूर्वाधारहरूमा भने निकै कमजोर अवस्थामा छ हाम्रो देश। दर्शक प्याराफिटतर्फ 6 कोलम, सबै कोलममा शौचालय, खानेपानीको व्यवस्था, मिडिया बक्स बनाइने क्यानले बताएको छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका म्यानेजर विनोद दासका अनुसार राति क्रिकेट खेल्दा पिचको कन्डिसन, बलको बिहेभियर, प्लेयरको बायोलोजिकल क्लक आदिले दिउँसो खेलेको भन्दा आकाश जमिन फरक पार्दछ भन्दै र नेपालमा पनि रातिको कन्डिसनमा प्लेयरहरूले यस्ता अनुभवहरू गर्न पाएका छैनन् र 81 वर्ल्ड कपमा राति खेल्दा अलिकति म्याचमा फरक पर्दछ, तसर्थ यस्ता विषयमा पनि ध्यान दिनु जरुरी छ भन्नुभएको छ र यसरी टियुमा पूर्वाधारहरू पनि बनाइनेछ भनेर भन्नुभएको छ। क्यानका बागमती प्रदेशका सचिव पारस खड्काका अनुसार 2025 नेपालमा आवश्यक पूर्वाधारहरू बनाएर टेस्ट मान्यता प्राप्त राष्ट्रहरूलाई बोलाएर नेपालसँग खेलाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। टियु हामी सबैका लागि एक विशेष ग्राउन्ड हो। नेपालमा क्रिकेट के हो भनेर चिनाउने यही ग्राउन्ड हो। पूर्वाधार कमजोर भए पनि यो ग्राउन्डको नेपाली क्रिकेटमा सुनौलो इतिहास छ। अति आवश्यक सुविधाहरू नभए तापनि 15-20 हजार समर्थकहरू आएर म्याच हेरेर नेपाललाई सपोर्ट गर्ने नेपालकै एउटै मात्र ग्राउन्ड यही हो। नेपाललाई 2 पटक T20 विश्वकपमा लगेको यो ग्राउन्डको भूमिका विशाल छ। दर्शकको माया, खेलाडीहरूको लोकप्रिय मैदान, घर बस्ती पनि नभएको, वातावरणको हिसाबले पनि स्वच्छ सफा ग्राउन्ड, ट्युर ग्राउन्ड जस्तो नेपालमा अरू कुनै ग्राउन्ड पनि हुन सक्दैन। तसर्थ यो मैदानलाई हेभी अपग्रेड गरेर नेपालकै सबैभन्दा सुविधा सम्पन्न क्रिकेट मैदान बनाई क्रिकेटको दुनियाँमा एउटा अब्बल स्थान किर्तिपुरलाई बनाउनु पर्दछ। तपाईँको विचारमा टियु ग्राउन्डलाई कसरी सुविधा सम्पन्न बनाउन सकिन्छ? आफ्ना राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत पनि गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।